तपाईहरु सबैलाई नमस्कार। डिशान फ्लोरा एन्ड फाउनामा स्वागत छ तपाईहरुलाई। र आज मेरो नयाँ युट्युब च्यानलमा तेस्रो भिडियो लिएर तपाईहरु समक्ष पेश हुँदैछु। र विशेष आज मैले नागाल्यान्डबाट मेरो साथी छ एकजना सेन्ली लोङचार भन्ने, प्राय मैले जति पनि सेन्सेभिराहरु छ उसकोबाट मैले मगाउने गर्छु। र एउटा मैले भर्खरै मगाएको थिएँ 10-11 वटा कतिवटा प्लान्ट्स, र उसले पठाइदिएको छ 10 दिन बादमा। आज स्पिड पोस्ट भएर म भएकोमा आइपुगेको छ र म तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँदैछु। मलाई स्नेक प्लान्टहरु मनपर्छ र स्नेक प्लान्टको धेरै सेन्सेभिरा पनि भन्छ, हामीले चाहिँ अब लोकल्ली यसलाई स्नेक प्लान्ट नै भन्छौँ। र यसको मैले जान्दाखेरि चाहिँ 70 डिफ्रेन्ट स्पेसिस भेराइटिजहरु छ यसको, तर त्योभन्दा ज्यादा पनि छ, मैले जानेको चाहिँ त्यति छ। र आज म त्यो पार्सल अनबक्सिङ गरेर तपाईलाई देखाउँदैछु। र यो जुन चाहिँ भिडियो फ्रेममा तपाईले देखिराख्नु भएको छ यो चाहिँ मेरो सेन्सेभिराको स्नेक प्लान्टको कलेक्सनहरु, नभनेको पनि एटलिस्ट 35 प्लस भेराइटी चाहिँ तपाईले मेरोमा भेट्न सक्नुहुन्छ। र कतिवटा चाहिँ सेलमा पनि छ, तपाईहरुले आएर मसँग किन्न पनि सक्नुहुन्छ। र तपाईहरु यो युट्युब हेरेर आउनु हुँदैछ भनेदेखि चाहिँ म तपाईहरुलाई डिस्काउन्ट दिनेछु। थ्यांक यू। यो पार्सल छ, यो पार्सल चाहिँ मैले नागाल्यान्डबाट मगाएको आजभन्दा 10 दिन अगाडि, 10 दिनभित्रमा यहाँ आइपुगेको छ। र यसलाई चाहिँ म खोल्दैछु, अनबक्स गर्दैछु। र अनबक्स गरेर प्लान्ट्सको कन्डिसन कस्तो छ म तपाईहरुलाई देखाउँछु। 10 दिनभित्रमा यो पार्सलभित्रै रहँदा कस्तो भयो तपाईहरु धरिराख्नुहोस्। गर्दा यसमा आई थिंक 10-11 वटा चाहिँ प्लान्ट्स छ। र यसमा कुन कुन भेराइटी छ तपाईहरुलाई डिस्क्रिप्सनमा नभएदेखि सायद भिडियो लामो हुन्छ होला, गरे हेरिदिनुहोस्। र जो चाहिँ स्नेक प्लान्ट मन पराउनुहुन्छ, सेन्सेभिरा मन पराउनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा राम्रो एउटा भिडियो हुनेछ। तपाईहरुले त्यसको नाम पनि जान्न सक्नुहुन्छ, नाम एक एउटा तपाईँलाई बताइदिन्छु। र म निकाल्दैछु यसलाई प्लान्टहरूलाई। एकदम प्याकिङ राम्रो छ उसको, जहिले पनि सेन्लीले एकदमै मजाले प्याकिङ गरेर बनाउँछ। उसको प्याकिङ मलाई मनपर्छ, तपाईँलाई देखाउँदैछु। 10 दिनभित्र यो प्याकेटमा रहँदा यसको कन्डिसन कस्तो छ। एउटा छिटो हेर्नुहोस् न, 5 वटा मैले तपाईलाई भने थिएँ 11 वटा होला भनेर। 11 वटा रहेछ। 11 वटामा यहाँनिर भेराइटिज चाहिँ तपाईँको 4-5 भेराइटिजको छ। र भेराइटिजको चाहिँ म तपाईँलाई एउटा फोटो खिचेर त्यसको नाम पनि लेखेर तपाईँ भिडियोमा नै म लास्टमा। थ्याङ्क यू फर वाचिङ। अनि तपाईँहरूले कृपया लाइक गरेर सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्।